हेलो गाइस वेलकम टू अनदर भिडियो हैन हामी चाहिँ आज बागलुङ जाँदै छौ हैन आज 4-5 दिन पछि एकदम पानी हल्का भएर हैन जाँदै छौ अब बाटो कस्तो छ बाटो हिलो छ बाटो हिलो होला अब लास्टै हैन अप्ठ्यारो छ होला आशा गरौँ त्यस्तो नहोस् होइन अब त्यहाँ लास्टै अब चेकिङहरू छ अरे ठाउँ ठाउँ अब हेरौँ अब के हुन्छ अब जाउँ के अरे गोपाल दाइले अस्ति यहाँदेखि हालिदिएर यार बिचदेखि औ गाइस बाटो त सुरु भइसकेको छ है हाम्रो हिलो बाटो अफरोड त के भन्ने अफरोडमा पनि हिलो बाटो 10 बजे हाम्रो बजारमा काम छ तर हामी यहीँ 8:30 भइदियो है लो मामा नमस्कार लो मामा नमस्कार बाटो जस्तो भयो नि आरामले जानुपर्छ हामीले बिस्तारै जानेछौँ 10 बजेसम्म हामी 10 बजेभित्र 9 बजेभित्र पुगेला गरे 9:30 पुग्यो भने अब सजिलो हुन्छ त्यो डिचेको म त किन बेरेकै लाइनमा बेरेकै लाइनमा भनेर जोडिएर नि गोपाल दाइले फेरि होइन बाटो चाहिँ गाई छैन यो चाहिँ हाम्रो इनार पानी है यो मध्य पहाडी लोकमार्ग पहिलो लास्टै बनाएको छ साथीहरू होइन माथिसम्म लगभग 7 दिन जति पानी आयो गाई यस्तो बनाइरहेको छ बाटो ध्वस्त छ ध्वस्त खै खिच्न नपऱ्यो ए खिच्न त पर्छ नि दसैँ घर लिक छोड्छ लिक नछोड चाटो भइदिएर मात्र मैले आज डुबाउँछस् अरे यार त भन्ने गाइस बाटो त चाहिँ कालो पत्रै हुन नसकेको बाटो तर होइन यो बाटोमा चाहिँ कि भिआर होइन डटै सही हुन्छ कि होइन साथीहरू साथीहरू तपाईँहरू आउनु चाहे होइन डट लिएर आउनु साथीहरू अस्ति नै मुस्ताङको बाटो भन्ने तर नि काम चाहिँ भइरहेको छ है ल यस्तोमा भन्ने होइन ठिक छ ल जनताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ यसमा पनि काम गरेर साथ दिनुहोस् छ यसमा पनि काम गरिदिइरहेको छ नि त जनताहरूले सिन्धुली त के अरे सिन्धुपाल्चोकतिर त पुरै बगाएर त्यही भएर चाहिँ त बिचरा हेर्नु त त्यत्रो ठुल्ठुलो घर त सबै बगाइदिएको पुरै तैरी छैन कारहरू त खाँची खाँची सबै एकै ठाउँमा अब खोला है हामी स्याहार्ने गर्ने बुझ्यो नि पुरै बुझिन्छ नि गर्ने हिँड्नु नै पर्यो हिलो त यार भनेपछि यता त्यति साह्रो आरइन्छ के पानी आउँदैन ए भाइ गोपाल दाइमा आउँदाखेरि यहाँ ताल थियो जताततै काटे नि त त्यही त्यत्रो सबै काटेर होइन काटेको थिएन के बाटो त पहिलाको जस्तै त छ तिमी सेम के छैन सेम छैन है गाई हिँड्न दिँदैन भन्नु त मुला छ किन दिनु र जहाँ जानु पनि पाइन्छ
गइहालिन्छ नि, अवैध रूपमा हिँडेको होइन, गाना साना बोकेर हिँडेको होइन, जान दिनु पर्यो होइन त। आउने बेलामा हामी बुटोलाई डान्छ त्यो अङ्कलले, सर तपाईँले मलाई दुःख दिनै खोज्नुभएको, ल बरु म सयचोटि इन्भाइट गर्छु र जान्छु त नि सर भन्नु सिधै ए ल ल जाँदै भन्नु त्यत्तिकै के न हाम्रो वास्ता गर्छ त्यत्तिकै हामीलाई चाहिँ रोकदेखि गरेँ एक डेढ घन्टा त्यत्तिकै के हाम्रो त वास्तै नगर्ने के फर्केर जा भनिदियो, फर्केर जा भनिदियो, अनि त्यसपछि हाम्रो त वास्तै गर्दै नगरे के भन्नु यहाँ यता र उता अरू गाडीलाई हेर्छ हामी त्यो अङ्कल बिचरा भन्न जान्छ नि सुने नसुने गर्छ, कागजपत्र छ सर हामी हिजो बिरामी छोड्न जाँदाखेरि तपाईँहरूले पर्दैन भन्नु अहिले हामीलाई यस्तो गर्नु नि आऊ भन्दा नि सुनेको नसुने गरिदिने क्या अनि त्यसै त सर तपाईँले मलाई दुःख दिन खोज्नुभएको सर म सयचोटि एडभाइस गर्छु र जान्छु त नि सर भने अङ्कलले बिचार दिदी ल जानुभयो भनेर पठाइदियो ठिकै मान्छ लड्दैछौँ अब लड्छौँ लड्छौँ हामी सर माइल पल्टाउँदै हुनुहुन्छ अब भाइ यो ट्रकको यो बिचकोले गर्दा डिस्टर्ब गर्दैछ सागर यार हेर्नु न कम माटो निकालिन्छ ठिक नै पऱ्यो भन्दाखेरि झ्याउ हुन्छ नि त नि तल्लोमा ट्राफिक पो कहाँ छ है हरेमा होला खुट्टा बाइक पाइन्ट रहेछ होइन भुलिहाल्नु भयो खोला नाला यहाँ छ र गाइस बाटो त जस्तै छ गाइस फेरि जीवन जीवन आउने बेलामा पनि क्यारेर आउने माटो तालेर हेर्नु न होइन त एक्लै आउनु पर्छ सर होइन हुन्छ सुक्ला नि होइन योभन्दा त बरु पानी पऱ्यो यहाँ त पानी पऱ्यो सही हुन्छ नि सही क्या होइन हिलो हिलो भयो बरु हिलो हुन्न त्यही पानी पानीमा हाले भयो कहीँ हुन्छ हाम्रो कहाँ हेलमेट क्याम्रो हलिसकेको छ तल काली गण्डकी गाइज माथि हिलो गण्डकी गाइज हेर्नु टायर जाम हुन्छ है त्यही त भइरहेको छ नि यो हिलो काटेपछि यही मार साटेको हुन्छ माथि ओ माई छैन यो ट्र्याक्टरले लास न्यु खोजिरहेको अब साइडै नदिइरहेको साइड पनि छैन बिचार काँडो थियो हामी नै जानु कुरै भएन नि हुन्छ नि यसले बरु हामीले बाटो देखाइदियो भने है Oi
हल्का बहु त्यहाँ बोक्दा पनि होला त्यस्तो छ बिहार भएको भए केही उक्लाउँदो रहेछ यार आते समय आज आउँदा त खास भिजिएन यार हर न हर न तलबाट जानु भएको थियो कहिले चाहिँ खरे खोला पुल मकै त पाकिसक्यो नि त यहाँ त यहाँ गाइस यहाँ चाहिँ मकै फलिसकिरहेछ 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 दुई चार दिनमा त पाकिहाल्छ हाम्रो कहिले हाम्रोतिरको त भर्खर त सानसानो होला यहाँ आमा हो आमा निजामा गाइस हामीलाई बिउदेखि यहाँ आउन डेढ घन्टा लाग्यो गाइस डेढ घन्टा लाग्यो बाटो जस्तो ओ माय समुद्र है यो चाहिँ कटाओ यो चाहिँ खरे खोला चाहिँ भयो मिठो छ कि पानी चिया जस्तो पानी छ चिया चिया खान पाइन्न अब सिधरी बालाई हामीले छेपिदिएका छौँ छेपिदिउँ हो छेपिस् छेपियो भने सरी भन्नु सरी भेरी भेरी गुड सर Oh my god! Oh yeah! Ah, sorry, boy. Kelly, neta ka side din mein, wale neta ka. Oh, Hariram. Hariram. Guys, ये साइन है हम बॉक्सिंग को वही रहा बनने का हो. ये बाटो दोस्त था, guys. Oh my god, come on, hey, let's go! It's interesting. Interesting vlog. I don't know what to do. Hey, what? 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 Hey, what
भाई भेटे है ल नया है। हाई गाइस, है आज एउटा सब्सक्राइबर हाम्रो फ्यामिली मेम्बर भेटिएको छ। उनी खुशी लाग्यो, खुशीको मोड हो यो। आफै सोधेको के भाइले, युट्युब चलाउनुहुन्छ, युट्युबर हो दाइ तपाईँ, के छ नि नाम, यसो दिइरहेको भाइले त। त्यही भन्ने मिलेन होइन, मिलेन। नम्बर हो पर त गरी पर नम्बरकै राम्रो बाटो है गाइजियो चाहिँ हाम्रो। त्यहीँ पहिरो गरेछ, यो चाहिँ कालो पत्रै भएको बाटो है त, छ नम्बरको। अझ भर्खरै कालोपत्रे गर्दाखेरि त दामी हुन्छ क्या, रा कालो है, अझ छेउछेउमा पहेँलो पहेँलो लगाउने नि त मस्तै। एउटा टर्न सकेपछि चाहिँ हाम्रो राम्रो बाटो सक्यो है त। अब चाहिँ अफ रोड है गाइस, अब उति धेरै अब राम्रो बाटो पछि उति धेरै हाम्रो एकदम राम्रो बाटो किन त्यहाँ नै के पोखरातिर जाने र पोखरातिर जाने र त पक्की बाटो नि हिँड्ने, आज त पक्की बाटो नि हिँड्ने, कच्ची बाटो नि हिँड्ने, हिलो बाटो नि हिँड्ने, पानी बाटो नि हिँड्ने, गिग्रेटा बाटो नि हिँड्ने।